अभिनेता पवल शाह अझै बाह्र दिन जेलमै बस्नुपर्ने भयो अदालतले प्रहरीलाई अनुसन्धानका लागि थप बाह्र दिनको म्याद दिएका छन् दुर्गेश समीक्षालाई सबै ठाउँबाट वञ्चित कार्यक्रमहरूबाट पनि बहिष्कार जबरजस्तीकरणको आरोप लागेको अभिनेता पवलसाले थप बाह्र दिन हिरासतमा बिताउनु पर्ने भएको छ चार दिन भूमिगत जीवन बिताएपछि गत आइतबार प्रहरी समक्ष आत्मसमर्पण गरेका उनलाई पहिलो चरणमा अदालतले सात दिन हिरासतमा राखेर रा अनुसन्धान गर्न अनुमति दिएको थियो आज दोस्रो पटक अदालतले थप बाह्र दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको हो आइतबार दिउँसो प्रहरीले एक हप्ताको अनुसन्धान पुरा गरेर पल्सालाई म्याद थप गर्नको लागि तनहुँ जिल्ला अदालत लगेको थियो प्रहरीलाई अदालतको अनुमतिले चौबिस दिनसम्म हिरासतसम्म राखेर रा अनुसन्धान गर्न अनुमति हुन्छ एक सातादेखि प्रहरीले यो केसलाई हरेक कोड र आधारबाट अनुसन्धान गरिरहेको छ सम्भवत बाह्र दिनपछि अदालतमा बहस प्रक्रिया सुरु हुने सक्नेछ सुरु हुन सक्नेछ सत्र वर्षीय एक नाबालिक गायिकाले पलमाथि जबरदस्ती गर्नेको आरोपमा फागुन एघार गते तनहुँ जिल्ला प्रहरी कार्यालयमा जारी दिएकी थिइन् यसपछि प्रहरीले पलको खोजी गरेको थियो तर चार दिन भूमिगत भएपछि पलले आफै आत्मसमर्पण गरेका थिए अब पल छ भने अझ थप बाह्र दिनको लागि जेलमै रहनेछन् यता फ्यानहरू भने निकै चिन्तित भएका छन् दस पनि च्यानल सब्सक्राइब गर्न मिल्नेछौँ हामी अर्को भिडियोमा